हाँसेर उडाइदिन्छ अहिले। यसले प्रतिक्रिया निम्त्याउनै पर्दैन, हामीले प्रतिक्रिया दिनुपर्ने हो नि। यो त भारत के अरे चीनले उक्साएर यो चाहिँ नि नक्सा दाबी गर्यो भन्ने हामीले प्रतिक्रिया जनाछौँ। अब अमेरिकीले यो स्टेटमेन्ट दियो भने के लिने भने ले, नत्र नले, त्यो हो नि। त्यहाँ त अब भुल भइसकेको छ, नलिने हो त्यो। पैसा त अरूबाट पनि ल्याउँछ, तर अमेरिकी विरोध हुनु पर्यो नि त त्यसमा। हामीले अमेरिकाको विरोध गरे भनी ठान्नु अमेरिकाको गल्ती हुनेछ कि जुन माध्यमबाट आयो नि, यही व्यवस्थाबाट आयो नि। काङ्ग्रेसले पनि सही गरेछ, कम्युनिस्टले पनि सही गरेछ, विरोध कसले गरेछ त? हिजोको अपोजिसन काङ्ग्रेस, आजको अपोजिसन कम्युनिस्ट चाहिँ नै हो 2/3। विरोध कसले? यो प्रजातन्त्र कस्तो प्रजातन्त्र हो त? त्यो त अमेरिका पनि चाहिँ नि भारतको बुई चढेर आयो नि त यहाँ। अहिले खायो स्वाद। किन यो देशमा उहाँहरू जस्ता स्वदेशी र विदेशी मिलेर राजैलाई पनि हटायो, संविधान पनि च्यात्या हो कि तँलाई खाने बाघले मलाई पनि खान्छ भनेर उहाँले बुझे कुरा। तर सार्वभौम देशको प्रधानमन्त्रीले यस्तो सस्तो गरी आफ्नो मर्यादा नबुझेर सार्वजनिक वक्तव्य यसरी दिँदाखेरि नेपालको अन्तर्राष्ट्रिय स्थिति के हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ, त्योभन्दा पनि बढी वास्तवमा त हामी नेपाली जनताले के बुझ्नु पर्यो भने अब यो साधारण कुरा भयो। अब देशको प्रधानमन्त्री जस्ता पदमा आएका हाम्रो भोटले होइन कि विदेशी नोटले होला। सर्वहाराको चाहिँ नि अधिनायकवाद भने सर्वहाराको ठेक्का लिने पार्टीको ठेक्का लिने अध्यक्ष या उनीहरूको जेनरल सेक्रेटरी हैन, जसको मेजोरिटी छ त्यसैको अधिनायकवाद हुँदो रहेछ। अनि विरोधीले के गर्ने त? पार्टी छाडेर जाने, उसको पनि त लगानी छ नि त्यो पार्टीमा हैन। केपी ओली जस्तै जेल बस्ने हगि नेल खाने थुप्रा छन् त्यहाँ। अनि तिलाञ्जली दिने आफ्नो पार्टीको देन हैन। त्यसैले यो सिस्टम क्रास भयो। उहिले हामीले महेन्द्रले भनेको कुरा अलि राम्ररी सुन्यौँ भने महेन्द्रले किन चाहिँ नि संवैधानिक प्रावधान हो त्यो, तर कु गरे महेन्द्रको महत्त्वाकांक्षा, त्यसमा कता नेपाल फस्यो। हेर्नुहोस्, यहाँ त अमेरिका पनि छ, यहाँ भारत पनि छ, यहाँ चीन पनि छ। सबैको स्वार्थ एक किसिमले त्यो सँगैको तिब्बत हो हैन। अब तिब्बत भने के हो भनेर सम्झिनुहोस्। तिब्बत भनेको यो रुफ अफ द वर्ल्ड त छँदै नै छ है। उहिले रसिया कम्युनिस्ट हुनु अगाडि, यहीँ भारतीय हुनु अगाडि अब रसियाले यताबाट तिब्बत चाहिँ नि कब्जा गर्न खोज्छ, त्यसैले हामी यहाँ जानुपर्छ भन्ने अङ्ग्रेजहरू बेलायतको हैन ग्रेट गेम भन्थे। अन्तर्राष्ट्रिय पार्लान्समा चाहिँ नि तिब्बत भने चीनको कमलो भुँडी, त्योसँग हाम्रो विशेष सम्बन्ध थियो हैन। अब अहिले यही भनौँ न, यही चाहिँ नि लिम्पियाधुरा त्यो पनि त्यही भारत, तिब्बत र नेपाल त्यसैको कुरा आइरहेछ। त्यो पनि त्यही पानी, त्यसैको कुरा आइरहेछ। पूर्व मन्त्री तथा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार श्री शमशेर जबराज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब अन्तर्राष्ट्रिय सम्बन्धका जानकार पनि भएछु, धन्यवाद। अब तपाईँ होइन त्योसँग सम्बन्धित भएकै क्वेसन पढेको भएर मैले तपाईँको परिचय गराएँ। यो प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई जो लिएर अहिले चर्चा भइरहेको छ नि, यो पद र मर्यादाभित्र पर्छ या पर्दैन भन्ने कुराहरू उठिरहेको छन्, बहसहरू भइरहेको छ होइन। यसलाई चाहिँ, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले सार्वजनिक
फलमा मलाई विदेशीले हत्याउन लाग्यो, मेरा विरोधीहरू विदेशीसँग मिलेर मलाई हत्याउन लाग्यो। सरसर्ती हेर्न त सजिलो, किन यो देशमा उहाँहरू जस्ता स्वदेशी र विदेशी मिलेर राजैलाई पनि हटायो, संविधान पनि च्यात्या हो, अघि तँलाई खाने बाघले मलाई पनि खान्छ भनेर उहाँले बुझ्यो कुरा। तर सार्वभौम देशको प्रधानमन्त्रीले यस्तो सस्तो गरी आफ्नो मर्यादा नबुझेर सार्वजनिक वक्तव्य यसरी दिँदाखेरि नेपालको अन्तर्राष्ट्रिय स्थिति के हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ, त्योभन्दा पनि बढी वास्तवमा त हामी नेपाली जनताले के बुझ्नु पर्यो भने अब यो साधारण कुरा भयो। अब देशको प्रधानमन्त्री जस्ता पदमा आएका हाम्रो भोटले होइन कि विदेशी नोटले होला, त्यसैले विदेशीहरूले पनि चाहिँ नि हुत्याउन सक्दो रहेछ भनेर अब यो चाहिँ हाम्रो सिस्टमको एउटा के भन्नुहुन्छ ट्रेट, एउटा क्यारेक्टर भयो भनेर हामीले बुझ्नु पर्यो। त्यो त राम्रो त भएन होला देशलाई। अब अलिकति म कुरा जोडिहाल्छु होइन, तपाईँले जस्तो राज संस्थाको कुरा पनि विदेशीले हत्याउन भन्ने जो भन्नुभयो नि, अब यो प्रधानमन्त्रीको कुराले चाहिँ त्यो कुरालाई कति पुष्टि गर्छ, कति अथेन्टिक बनाउँछ? होइन, यहाँ धेरै अब अलिअलि यो गएको मैले के भनिरहेको छु भने यो 12-14 वर्ष राम्रो के भएको छ त भन्दाखेरि देशलाई अपरेटिङ टेबलमा राखेर आन्द्राभुँडी सब खोलिदिएको छ क्या। अनि एउटा कुरा राजाले गजब भनेको छ, दिग्भ्रमित नेपाली जनता होइन। अब त्यो राजनैतिक भ्रमहरू केलाउनु पर्यो नेपालीहरूले, केलाइरहेछ अघि। जस्तो कि नेपाल सम्बन्धी धेरै जानिफकार भनिने, यहाँ नेपालमा धेरै मानिने भारतीय चाहिँ नि एक्सपर्ट्सहरूले अस्ति के भने त भने हामीले यो माओवादीहरूलाई कम्युनिस्टहरूलाई हामीले बिना बित्थामा उठाएछौँ हामीले भनेर चाहिँ नि चकचकाए होइन। त्यसमा धेरै गहिरोसँग अलिकति बुझिदिनुहोस् त है। यो कम्युनिस्टहरू उठाएर अनि राजा त फ्याँक्या त हो होइन। कम्युनिस्ट सँगैसँगै आतङ्कलाई पनि पाल्या हो उहाँहरूले, त्यो पनि माने। आतङ्क त अन्तर्राष्ट्रिय क्राइम हो र वास्तविक रूपमा भारतीय मन्त्रीले माओवादीलाई नेपाली सरकार अगाडि, त्यतिखेर श्री 5 को सरकार अगाडि आतङ्कवादी हो भनेर चाहिँ नि भनेको छ। त्यो केलाउनुहोस् होइन। र महाराजधिराजले यहाँ चाहिँ के भने आतङ्क, एक देशको लागि आतङ्क भने एउटा स्ट्यान्डर्ड एउटा थेगो छ कि अन्तर्राष्ट्रिय रिलेसनमा। वान कन्ट्रिज के अरे चाहिँ नि आतङ्कवादी, एउटा देशको आतङ्कवादी अर्को देशको फ्रिडम फाइटर, त्यो एउटा भनेको छ होइन। अन्तर्राष्ट्रिय नियमले के भनेको छ त भने आतङ्कवाद अन्तर्राष्ट्रिय क्राइम हो भनेको छ होइन। नेपालले या राजा ज्ञानेन्द्रले आतङ्कवाद सबैको लागि अन्तर्राष्ट्रिय क्राइम हो भनेको छ। भारतले माओवादी के अरे चाहिँ नि आतङ्कवादी हो भनेर नेपाल सरकार अगाडि स्वीकारेको, पछि गएर भारतको राष्ट्रपतिदेखि सबैले माओवादीलाई हामीले चाहिँ नि के अरे स्याहारेको, त्यो पनि भनेको छ। अब आएर अब यी भारतीय चाहिँ नि पोलिसी एक्सपर्टहरूले बिना बित्थामा हामीले कम्युनिस्टलाई स्याहारेछौँ भन्नु, बिना बित्थामा हामीले भारतबाट आतङ्कवाद एक्सपोर्ट नेपालमा गरेछौँ भने होइन, त्यो गर्न पाइन्छ? अन्तर्राष्ट्रिय नियमले के भन्छ अब त्यो बुझ्नुहोस्, या तपाईँहरूको श्रोताहरूले बुझ्ने कुरा, यो दर्शकहरूले यसो कोट्याउँदै गएपछि त्यतिखेरको गाम्भीर्यता अब सबै नेपालीले बुझ्नु पर्यो। त्यतिखेर त्यसो भए हुनाले अहिले चाहिँ नि किन केपी ओली आत्तिनु पर्यो?
हिजोसम्म भनौँ न कहिले चाइनिज एम्बेसेडर होइन घर घर धाएको त हामीलाई थाहा थिएन होइन। अनि हामीले के भन्थ्यौँ भने यो चाहिँ नि यो माइक्रो म्यानेज गर्नु भएन इन्डियाले, घर घर चाहिँ नि कोठा कोठा धाउनु भएन एम्बेसेडर, मन्त्रीहरूको चाहिँ नि लाइन, पूर्व मन्त्रीहरूको लाइन चाहिँ नि होटलमा चाहिँ नि भिजिटर्स, भारतीय भिजिटर्सका जाने त्यसरी भएन, हल्का हुन्छ, राष्ट्रिय स्वार्थ चाहिँ नि कम्प्रोमाइज हुन्छ भनिन्थ्यो नि त। अब त चाइनिजले पनि गर्नु पऱ्यो, उसले पनि यहाँ राजनीति गर्नु पऱ्यो होइन। यी सबलाई चाहिँ नि अहिले नेपाली नेताहरूले यी सबलाई चाहिँ नि यहाँभित्र राजनीति गर भनेर बोलायो होइन। अनि चाहिँ नि केपी ओलीले विदेशीले यसो गर्यो भनेर किन भन्यो? मलाई त भारतको चाहिँ नि मित्रता पनि चाहिएको छ, चिनको मित्रता पनि चाहिएको छ, अमेरिकाको मित्रता पनि चाहिएको छ अघि। हामीले त धेरै गाह्रो गरी यो सम्बन्ध बनाएको, खास गरी पश्चिमासँग। यस्तै इन्डिया चाइना भनेर 7 देखि 17 मा त्यो भन्दै राजा महेन्द्र बेलायत जाँदाखेरि त्यहाँका चाहिँ नि गोर्खाली कम्युनिटी उहाँसँग चाहिँ नि खाना खाएर उहाँले नेपालीमा भाषण दिएको छ। सबभन्दा पहिला हाम्रो अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध त हामीले पश्चिमसँग गरे हो, भारतै जन्मिया थिएन अहिलेको, त्यो सम्झाउनु पर्या छ। अब अहिले हेर्नुहोस्, अस्ति भर्खर चाहिँ नि एउटाको चाहिँ नि अन्तर्वार्तामा उसले स्वीकार्यो के गरिरह हामीले भनेर। अब यहीँ सबभन्दा पुरानो एम्बेसी त बेलायतको हो नि यहाँ होइन। अब बेलायतले यहाँबाट भिजा नदिने यो माओवादी आएपछि हामी तपाईँले भिजा लिनलाई दिल्ली जानु पर्यो अब होइन। यहाँको अहिले यो विगत 10 वर्षमा यहाँको त्यो चाहिँ नि सानोतिनो चाहिँ नि नर्वेजियन यो नर्डिक देशहरू मात्रै चाहिँ नि गयो भनेर भने त जर्मनी पनि गइसकेछ। जर्मनी एम्बेसी त म त्यही देख्थेँ, मलाई त्यो पनि थाहा थिएन। कति गाह्रो गरी हामीले त्यो कूटनैतिक सम्बन्धको विकास गरे। अब त्यसको असर के त भन्दाखेरि तपाईँ चाहिँ नि 7 सालमा जानुहोस्। 7 सालमा चाहिँ नि के त भन्दा त्यो तेन्जिङ शेर्पाले हिमाल चढे होइन। अब बेलायतमा बोलाउने भयो महारानीले होइन, किनभने उसलाई त बोलाउनु पर्यो त हिलरीलाई, न्युजिल्यान्डर आफ्नो प्रजा। कसको भिजामा जाने भन्नेमा भारतसँग चाहिँ नि अलि खोसाखोस हुने भयो। गाना निस्क्यो हाम्रो तेन्जिङ शेर्पाले चल्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा। यो के त भन्दाखेरि उहाँहरूको भारतको 7 सालदेखिको प्रायोरिटी के सिक्किम भुटान हेर्नुपर्ने होइन। 500 कतिवटा चाहिँ नि यो इन्डियन सब कन्टिनेन्टको रजौटाहरू कसरी निल्या, यो त हामीले सिक्ने हो होइन। राजा त्रिभुवनले कसरी चाहिँ नि अडेर बसेर यो त नेपाली जनताको हो, मैले त दिन सक्दिनँ यस्तो कुरा, अनि फर्केर आउने बित्तिकै संवैधानिक रूपमा हाम्रा पुर्खाहरूले तिम्रा पुर्खालाई दिएको चाहिँ नि लालमोहर हामीले वापस लियौँ भनेर चाहिँ नि राणालाई सम्बोधन गरेर अबदेखि चाहिँ नि यसरी संविधान सभाले चाहिँ नि निर्धारित गरेको हो। त्यो स्वतन्त्र सार्वभौम देशको संवैधानिकता कसरी सर्वोच्च राखे राजाहरूले होइन, त्यो पो विचार गर्नु पर्यो होइन। अब विदेशीको त आफ्नो आफ्नो स्वार्थ हुन्छ नि, हाम्रो स्वार्थ के? आफ्नो स्वार्थको लागि चाहिँ घर घर आए पनि हुने, स्वार्थको विरोध हुने बित्तिकै मलाई चाहिँ नि यसो गरे भन्ने चाहिँ नि कसलाई करायो? तर हामी तपाईँ नेपालीको गौरव त अलिक घट्यो होला नि। विदेशीले जा भन्दा जाने, आ भन्दा आउने अवस्था रहेछ है भने त्यो त मान्नु पर्यो। अब यो प्रधानमन्त्री ओलीजीको यो अभिव्यक्तिसँग जोडिएर कति विश्लेषण छन् भनेपछि स्वेच्छाचारी शासन लागू गर्न नभएपछि परिस्थिति होइन, त्यो नबनेपछि चाहिँ यो अभिव्यक्ति आएको हो भन्ने कुराहरू पनि आए होइन।
अब अन्य जो पार्टीमा काम गरिरहेका थुप्रै उहाँका समकक्षी साथीहरू पनि छन्, यो कुराले उहाँका साथीहरूलाई पनि एकदमै नराम्रो असर पार्यो, भारतकै गोटी भएको भन्नेसम्म पनि विश्लेषण आइसकेका छन् होइन। कस्तो असर पार्छ अब पार्टीमा चाहिँ? होइन, यो संविधान र यो पार्टी व्यवस्था क्रास भइरहेछ भने यो क्रास हुन्छ नै। अब केपी ओली पार्टी सेक्रेटेरिएटमै माइनोरिटीमा गए भनेर सुनिन्छ होइन। अनि त्यसपछि चाहिँ नि केन्द्रीय समितिमै माइनोरिटी गए भनेर सुनिन्छ। कसरी टिका छ त? पार्टीले एक्सन किन लिया छैन त? किन लिँदैन त? त्यसरी हेरौँ न। त्यसरी हेर्दाखेरि अनि महेन्द्र सरकारको 17 सालको कदमलाई बुझ्न सकिन्छ। पार्टी त पार्टी हेर्नुहोस् है, अब हामी सबै आधुनिकवादी होइन, हामी मिलेर देश यसरी बनाऊँ भनेर हामी तीनजना मिलेर गर्न मिल्छ नि होइन। अब मिल्यो, तर पार्टी के रहेछ त भन्दाखेरि तपाईहरू 5 जना चुनेर आउने है, 5 जना म अध्यक्षले नियुक्त गर्ने, 11 भोट मेरो भनेपछि अध्यक्षको विरोधमा त जानै नहुने भयो, अनुशासन लगाइदिन्छ। त्यसैले घुमाउरो हिसाबले त्यो लेनिनले डिक्टेटरसिप अफ द प्रोलेटारिएट भने होइन, सर्वहाराको चाहिँ नि अधिनायकवाद भने, सर्वहाराको ठेक्का लिने पार्टी, पार्टीको ठेक्का लिने अध्यक्ष या उनीहरूको जेनरल सेक्रेटरी होइन, जसको मेजोरिटी छ त्यसैको अधिनायकवाद हुँदो रहेछ। अनि विरोधीले के गर्ने त? पार्टी छाडेर जाने, उसको पनि त लगानी छ नि त्यो पार्टीमा होइन। केपी ओली जस्तै जेल बस्ने हगि नेल खाने थुप्रा छन् त्यहाँ। अनि तिलाञ्जली दिने आफ्नो पार्टीको देन होइन। त्यसैले यो सिस्टम क्रास भयो। उहिले हामीले महेन्द्रले भनेको कुरा अलि राम्ररी सुन्यौँ भने महेन्द्रले किन चाहिँ नि संवैधानिक प्रावधान हो त्यो, र कु गरे महेन्द्रको महत्त्वाकांक्षा भने राजा महेन्द्रले निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको पार्टीगत राजनीतिमा के स्ट्यान्ड पोइन्ट परिवर्तन भयो, जसले गर्दाखेरि राजा महेन्द्रले यो बीपी पक्षलाई थुनिदिँदाखेरि बाँकी काङ्ग्रेसीहरूले विरोध नगरेको, बाँकी काङ्ग्रेसीहरूले महेन्द्रलाई किन सपोर्ट गरे भने त्यो हेर्नु पर्यो। एक व्यक्ति एक पद भनेर भन्दै फेरि अध्यक्षको रूपमा कसरी चाहिँ नि प्रधानमन्त्री भएर आए त, त्यो हेर्नु पर्यो। अनि एकोर हिसाबबाट माने राजाले यसो गरे र बीपी निर्वाचित थिए, महत्त्वाकांक्षाले बीपीलाई हटाए भनेर भन्दै त्यो स्पिन, त्यो भ्रम सबैले पत्याए। राजा महेन्द्र महत्त्व, अब अहिले हेर्दा यो चाहिँ नि अपरेटिङ टेबलमा राख्दा त सबभन्दा बढी विकास त महेन्द्रले गराएर रहेछ भन्ने देखियो। त्यसपछि राजा वीरेन्द्रले गरे देखियो। राजनीति राजा वीरेन्द्रको प्रजातन्त्रले अलिकति धान्न नसकेको भन्ने देखियो होइन। यसरी हो। अब केपी ओलीले अहिले बिलौना गर्ने, एमाले कति एमाले कति चाहिँ नि काङ्ग्रेसीहरू त राजाले हान्ला, हामीलाई थुन्ला, अनि हामी माफी माग्दै निस्कौँला भनेर त्यतिखेरै भनिरहेको थिए। अहिले बिग्रिया यो हो। सडकमा देखिएको पनि कारण यो हो। त्यो सडकको जुन विरोध हो त्यो अलिकति दिशागत छैन, त्रुटि संविधानमा छ। जुन हिसाबले यो संविधानले नेतालाई संविधानभन्दा माथि राख्यो हो, त्यसले चाहिँ नि नयाँ सामन्ती जन्मे। सुपर सामन्ती त केपी ओली भए त। यसमा छक्क पर्नु के छ ल भन्नुहोस् न। अब
ओलीको अभिव्यक्तिप्रति होइन अब दिल्ली भनौँ भारतको चासो अब कस्तो हुन्छ, प्रतिक्रिया कस्तो हुन्छ? होइन यसो हेर्नुहोस् न, भारत पनि कोठा कोठा चारा त हो नि त होइन। भारतले चाहिँ नि स्वीकारिसक्यो माओवादीलाई, हामीले चाहिँ नि उठाएको हो, त्यो क्राइम गरे हो नि है। तर अहिले अन्तर्राष्ट्रिय स्थिति कस्तो आयो त भन्दाखेरि चीनलाई घेराबन्दी गर्ने, ठुलो बोर्डर अलिकति नमिलेको, बढी नमिलेको भारतसँग, त्यो नमिलेलाई चाहिँ नि अलि त्यो त फेरि भारतीय प्रोपागेन्डा मसिनले बोले हेर्नुहोस् न होइन। त्यसलाई उकास्ने, पछाडिबाट चाहिँ नि ट्रम्पले धकल्ने होइन। अब चुनाव आइरहेछ ट्रम्पको, त्यसमा कता नेपाल फस्यो हेर्नुहोस्। यहाँ त अमेरिका पनि छ, यहाँ भारत पनि छ, यहाँ चीन पनि छ, सबैको स्वार्थ एक किसिमले त्यो सँगैको तिब्बत हो होइन। अब तिब्बत भने के हो भनेर सम्झिनुहोस्। तिब्बत भनेको यो रुफ अफ द वर्ल्ड त छँदै नै छ है। उहिले रसिया कम्युनिस्ट हुनु अगाडि, यहीँ भारतीय हुनु अगाडि, अब रसियाले यताबाट तिब्बत चाहिँ नि कब्जा गर्न खोज्छ, त्यसैले हामी यहाँ जानुपर्छ भन्ने अङ्ग्रेजहरू बेलायतको होइन। ग्रेट गेम भन्थे अघि। कहाँ जाने कोही पनि थाहा थिएन, नेपाललाई थाहा थियो। नेपालको त हाम्रो त एक्स्ट्रा टेरिटोरियल राइट्स थियो तिब्बतमा है। नेपालले चाहिँ नि यताबाट जान दिएको थिएन। त्यहाँको एउटा कुमाउनी के अरे यो नापी विभागको इन्जिनियरिङ विभागको मान्छेलाई यति फिटको पाइला हिँड्ने बानी लगाएर है 1 वर्षसम्म त्यो ट्रेनिङ गर्यो है। अनि त्यसलाई चाहिँ नि के अरे भिक्षु बनाएर त्यो प्रेइङ व्हिल हुन्छ नि, त्यहाँभित्र अलिअलि रुडिमेन्ट्री नापीको इन्स्ट्रुमेन्ट लुकाउन लगाएर भिक्षु भएर चाहिँ नि त्यो लासा पुगेको र त्यसले गरेको नापी र चाहिँ नि पछि के अरे स्याटेलाइटबाट गरे नापीमा धेरै न्यून फरक रहेछ। त्यति एक्युरेटली गरेको, त्यसरी तिब्बत चिनेको पश्चिमले है। र पछि यहाँ चन्द्र शमशेरको बेलामा अलिकति मसल ससल लाएर यहाँबाट यङ हस्बेन्ड एक्सपेडिसन सिक्किमबाट चाहिँ नि हामीले पनि यहाँ मान्छे दिएर त्यहाँ चाहिँ नि ट्रिटी अफ लासा बन्यो 1904 हो कि 14 यस्तै हो होइन। यङ हस्बेन्ड एक्सपेडिसन त्यहाँ गयो। त्यसपछि चाहिँ लासाको आम्बानीले नेपालले भने मान्न छाड्यो। अनि चन्द्र शमशेरको डेथमा चाहिँ अब लड्नुपर्छ है हामी तिब्बतसम्म भनेर भनेको है। अङ्ग्रेजले मिलाइदियो त्यसपछि तिब्बत र नेपाललाई। अब चीन त चाहिँ नि अस्ताइरहेको थियो त्यतिखेर, यी विदेशीहरूले नै अस्ताइदिएको छ होइन। अब अहिले त्यो तिब्बत भने के देखियो त भन्दाखेरि सिङ्गो चीन र नेपाल, भारत, पाकिस्तान, भुटान, म्यानमार, तल इन्डो चाइना, ती सबैको पानीको स्रोत त्यो तिब्बत हो। 21औं शताब्दीमा पानीको सर्टेज हुन्छ, पिउने पानीबारे लडाइँ हुन्छ भनेर भनेको होइन। र त्यो अन्तर्राष्ट्रिय पार्लान्समा चाहिँ नि तिब्बत भने चीनको कमलो भुँडी, त्योसँग हाम्रो विशेष सम्बन्ध थियो होइन। अब अहिले यही भनौँ न, यही चाहिँ नि लिम्पियाधुरा त्यो पनि त्यही भारत, तिब्बत र नेपाल त्यसैको कुरा आइरहेछ। त्यो पनि त्यही पानी, त्यसैको कुरा आइरहेछ। अहिले अब त्यो के अरे लद्दाखमा जानुहोस्, अक्साई चीन भने चिनिया होइन। काश्मीरी राजा रञ्जित सिंह के अरे सिख राजादेखि लिएर काश्मीरीहरूले त्यो भोटसँग लडाइँ गर्दाखेरि उताबाट चीन आएर हराइदिएको छ। त्यो हराएर त्यो अकुपाई गरेको। त्यो पछि फेरि चाहिँ नि काश्मीर फेरि चाहिँ नि अब रञ्जित सिंह खाइदिएपछि के अरे चाहिँ काश्मीरले चाहिँ नि छुट्टै गर्दाखेरि अनि त्यो यो बोर्डर यो हो भनेर चाहिँ नि हाम्रो जस्तो यो सुगौली सन्धिमा चाहिँ नि फरक नक्सा अङ्ग्रेजले दियो भन्छन् नि, त्यस्तै गरी त्यहाँ फरक चाहिँ नि लाइन छ त्यहाँ अघि। त चीन त चिनै हो नि, नाम कसरी हुन्थ्यो त नत्र चीन होइन। त्यहाँ
झगडाको कुरा, त्यो झगडाको बिउ फेरि उठाएको छ यता। यो हाम्रो चाहिँ नि के भने ट्राइजङ्सनको कुरा चाहिँ नि कालापानीको कुरा उठाएको छ होइन। यो तिब्बतको कुरा, यो चाइना घेराबन्दीको कुरा, यो पश्चिमको चाहिँ नि यो यसले सके हामी जस्तो नेपालको एसियाली चाहिँ नि युगप्रति आशावादी भएकाहरू यो किसिमको असमञ्जस्यतालाई हामीले विरोध गर्नुपर्ने हो। हामीले त भारत चाइना मिलोस् भनेर सहजता देखाउनु पर्ने हो। यता सम्बन्धी चाहिँ हामी मौन देख्छौँ हगि। र हामीले आफूलाई अहिले भारतको चाहिँ नि भिक्टिम बनेको हामीले चाहिँ नि यहाँ देखाइरहेछौँ। भारतले चाहिँ नि यो चिनको चाहिँ नि गुलाम बन्यो भनेर देखाउनु परिरहेछ हगि। यो सब गलत हो। यसबारे सही रूपमा डिप्लोमेटिक प्रोटेस्टहरू त्यो गरेको पनि देख्दिनँ होइन। गर्न नहुने कुरा भारतले गरिरहेछ। चीनले पनि कतै कतै गर्नु नहुने कुरा गरेको छ कि जस्तो लाग्न थाल्यो अब त, किन नेपालमा यस्तै गर्नुपर्छ भनेर। तर पिरो लिने हामी हौँ। यो चाहिँ राम्रो भइरहेको छैन। अब भारतको सम्बन्ध, अब भारतको प्रतिक्रिया के हुन्छ एक लाइनमा? हाँसेर उडाइदिन्छ अहिले। यसले प्रतिक्रिया निम्त्याउनै पर्दैन। हामीले प्रतिक्रिया दिनुपर्ने हो नि। यो त भारत के अरे चीनले उक्साएर यो चाहिँ नि नक्सा दाबी गर्यो भन्ने हामीले प्रतिक्रिया जनाछौँ। आरोप त उनीहरूको छ। त्यसमा विरोध चाहिँ किन नभएको सरकार पक्षबाट? खोइ एउटा कुरा अस्ति चाहिँ पूर्व के अरे परराष्ट्र सचिव डाक्टर मदन भट्टराईले के भने यो एमसिसीको कुरा चाहिँ अर्थ मन्त्रालय, सञ्चार के अरे परराष्ट्र मन्त्रालय र सरकार बिचको सामञ्जस्य नभएकोले यो यस्तो भएको देखिन्छ भनेर भने त्यो कुरा ठिक हो हैन। र अर्को एउटा भने यो परराष्ट्र सम्बन्धी कुरा यस्तो जटिल अवस्थामा सबैले नबोलिदिए हुने भने केपी ओलीले नै बोल्दे त्यस्तो अप्ठ्यारो कुरा। त्यसरी नेपाली राजनीति, सिङ्गो नेपाली राजनीति यो अन्तर्राष्ट्रिय राजनीतिको चपेटामा पर्दा हामी त कता कता जाने भयौँ। छिटो हामी चाहिँ नि निस्किनु पर्यो यो भुँडीबाट। छिटो चाहिँ नि त्यो विगतको चाहिँ नि जुन 47 सालको संविधान जुन असंवैधानिक हिसाबले चाहिँ नि च्यात्यो हो, जसले गर्दा अहिलेका नेताहरू सामन्ती भए। त्यसैले हामी चाहिँ नि छिटो वापस जानु पर्यो यो संविधान। अब यो तपाईँको मतलब त हैन, राज संस्था पुनर्स्थापना भएपछि यो समस्याहरू समाधान हुन्छ भन्नु खोज्नु भएको? आज त्यो एक थरी साथीहरूले हैन यहाँ त राजा नमान्नेहरू चाहिँ नि पनि छन्। अघि 47 साल आयो भने चाहिँ नि राजा पनि आउँछन् भनेर यहाँ मान्छे भन्छ नि राजा हो देश बचाऊ। किन आउने? राजा भने देशको मेमोरी पनि हो, संस्था हो, संस्था हैन। राज संस्थाको नातिनी, राजाको नातिनीले त्यो उसलाई डेफिनेटली भन्न लगाइया होला हैन। त्यो विवादित ठाउँमा यसरी डटेड लाइन्समा नक्सा हुन्थ्यो भनेर। मेमोरी हो, देशको मेमोरी हैन। जस्तो विश्वबन्धु थापाले क्याबिनेटमा महेन्द्र सरकारले भनेका नेहरूले चाहिँ नि हामी यहाँ राखौँ यो सिपाही है, रेस्ट गरौँ है भनेर चाहिँ नेहरूले सोधेको थियो के गर्ने भनेर। त्यो संस्था मेमोरी हो। संवैधानिक हिसाबमा कुन बेला के कसरी जाने त्यही मेमोरी र त्यही किसिमको आचार
शिष्टाचार पनि हो राजा भने। कुरा मिलेन रे चाहिने वीरेन्द्र र चाहिने इन्दिरा गान्धीको, वीरेन्द्र चाहिने इन्दिरा गान्धी चाहिने नि एक्लै चाहिँ नि रिसाएर निस्केर, वीरेन्द्रले रातो रातो लोता लिएर निस्केर, तर वीरेन्द्र त टिकेर बसे, मार्नु पर्यो होइन? नत्र भए राजा वीरेन्द्रले भन्दै हिँड्ने मलाई त मार्नलाई भारतले चाहिँ नि यो के अरे भुटानको जस्तो राजा बन, होइन भने सिक्किम बन्लास् भनेर भन्न थाले मलाई भनेर हिँड्ने राजाले। अहिले त शक्तिको हिसाबमा त राजाभन्दा पार हो केपी ओली, होइन त? त्यसैले यो कुरा मिलेको छैन, राजनीति बिग्रियो, देशलाई यी हाम्रा नयाँ सामन्तीले भुँडीमा पार्यो अन्तर्राष्ट्रियसँग। अब यसैमा तपाईँको कुरामा जोडिहालेँ, जस्तो यो अमेरिकी दूतावासले विज्ञप्ति मार्फत पनि एमसिसी सहयोग सधैँ उपलब्ध नहुने भनेर विज्ञप्ति मार्फतै जारी गरिसकेको छ होइन। भारतसँग हाम्रो सम्बन्ध त्यस्तै बिग्रिरहेको छ, चीनसँग पनि त्यो बिगार्ने प्रक्रियामा गइसकेको छ होइन। विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यो कुराहरू देखिए। अब यी सबै कुराहरूलाई मिलाएर होइन हाम्रो कूटनीतिलाई सबल बनाउनुको लागि चाहिँ के गर्नुपर्छ? अब यो राजनीतिले हुँदैन, हुँदैन, यो राजनीतिले हुनै सक्दैन। किन सक्दैन त? यो राजनीतिले आवश्यक दुई तिहाई भएन भन्थे नि त है। 47 देखि 62-63 सम्म के भन्थे, यो चाहिँ नि गर्भावस्था हो, प्रजातन्त्र यस्तै हो, हामी इभल्भ गर्ने नि अब सिक्ने भनेर भन्थे नि त होइन। कहाँ ल्यायो त भन्दा यो गणतन्त्रमा ल्यायो होइन। के जन्माएछ त? गणतन्त्र जन्मायो है। जुन गणतन्त्र चाहिँ नि भारतीयहरूले हामीले ल्याइदियो भनेर चाहिँ नि भन्दै हिँडेका छन्। अब त्यही भारतीय रिसायो भनेर अब केपी ओली सार्वजनिक रूपमा चाहिँ नि बोल्छन् है। एउटा कुरा नबिर्सिनु के हो, नेपाल तिब्बतको कमलो भुँडी मुनि छ, विशेष सम्बन्ध भएको थियो होइन। त्यस्तै गरी चाहिँ नि नेपाल भारतको भने मुटु, हिन्दू र हिन्दी बेल्टको चाहिँ नि मुटुमा एउटा छुरा जस्तो गरी चाहिँ नि बसे पनि छ। भारतले नेपालसँगको राजनीतिलाई चान्चुने भनी ठान्नु र नेपाली राजनीति त्यस्तै चान्चुने हुनु नेपाल र नेपालीको लागि आत्मघाती हो, यो चाहिँ मान्नु। अब अमेरिकीले यो स्टेटमेन्ट दियो भने के लिने भने ले, नत्र नले, त्यो हो नि। अब त्यहाँ त अब भुल भइसकेको छ, नलिने हो त्यो। पैसा त अरूबाट पनि ल्याउँछ, तर अमेरिकी विरोध हुनु पर्यो नि त त्यसमा। हामीले अमेरिकाको विरोध गरे भनी ठान्नु अमेरिकाको गल्ती हुनेछ कि जुन माध्यमबाट आयो नि, यही व्यवस्थाबाट आयो नि। काङ्ग्रेसले पनि सही गरेछ, कम्युनिस्टले पनि सही गरेछ, विरोध कसले गरेछ त? हिजोको अपोजिसन काङ्ग्रेस, के आजको अपोजिसन कम्युनिस्ट चाहिँ नै हो 2 तिहाई। विरोध कसले? यो प्रजातन्त्र कस्तो प्रजातन्त्र हो त? त्यो त अमेरिका पनि चाहिँ नि भारतको बुई चढेर आयो नि त यहाँ, अहिले खायो स्वाद। अब यो सम्बन्धहरूलाई बिग्रिरहेको जो सम्बन्ध छ नि, यसलाई चाहिँ सुधार्ने कसरी? सुधार्ने पहिला विश्वास चाहिँ के त भन्दाखेरि नेपाललाई सम्हाल्ने सरकार आफ्नो स्वार्थको होइन, पार्टीगत स्वार्थको होइन, नेपालको प्राथमिकता बमोजिम चाहिँ नि सरकार सम्हाल्छ भन्ने कुरामा ढुक्क आफ्नो देशको मित्रहरू हुनु पर्यो नि। त्यो ढुक्क यिनीहरू कसै यो भत्काउने यिनीहरू नै हुन्, लोभ्याउने यिनीहरू नै हुन्। यिनीहरूले नै अब त्यो काउन्टर प्रोडक्टिभ भयो। 3 थरीलाई ल्याएर यहाँ जुदाउँला भन्ने चाहिँ नि सरकार भयो होइन। त्यसले त धेरै गहिरो असर पर्छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा। त्यो चाहिँ राजाले गर्न सक्छ भने मेरो भनाइ। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राख्नु त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।